ठिकै छ सर, मैले हिजो विष्णु सरसँग कुरा सोधिहालेँ होइन, मलाई एउटा लागेको चाहिँ खालि यति मात्र हो कि यदि यो ठाउँ थर्ड फिफ्थ वेभ सकिएको हो भने यहाँबाट खस्न सक्ने जुन सेकेन्ड वेभको लिमिटेसन छ, लिमिटेसन वा जोन छ, त्यो जोनसम्म खस्दै जाने हो भने हामी सेकेन्ड वेभको जुन प्यानिकनेस हुन्छ त्यसको लागि हामी रेडी छौँ छ जस्तो चाहिँ मलाई लाग्दैन कि, त्यो प्यानिकनेस जुन किसिमको आउँछ त्यो चाहिँ फेस गर्न हामी तयार छौँ जस्तो चाहिँ लाग्दैन, किनभने योभन्दा अगाडि नै हामीले सेकेन्ड वेभको प्यानिकनेस फेस गऱ्यौँ, पोलिसीबाट हिट भएर त्यही भएको हुनाले मेरो विचारमा लागेको चाहिँ यो भर्खर सकिएको चाहिँ फिफ्थ वेभ वा चाहिँ तपाईँको भर्खर फर्स्ट वेभ सकिएको नै भन्न चाहिँ मलाई चाहिँ अलिकति डाउट चाहिँ लागेको छ, किनभने एउटा बटम लागेर माथि गइराखेको बेलामा त्यहाँ चाहिँ धेरै एक्सटेन्सनहरू देखिन्छ, वान टु वान टूको सिरिजहरू आउँछ होइन, अनि कुनै अलि धेरै नै माथि गएर त्यसपछि त्यो प्यानिकनेस चाहिँ प्रफिट बुक वा केही माध्यमबाट चाहिँ आउँछ जस्तो चाहिँ मैले चाहिँ पहिला देखेको हुनाले मलाई चाहिँ यो ठाउँमा चाहिँ यो धेरै नै सानो ठाउँमा नै फर्स्ट वेभ बनाएर फेरि सेकेन्ड वेभको लागि हेर्ने हो भने त हामीले पढेको अनुसारले 60% वा इभेन मस्ट एकदम म्याक्सिमम् भनेको 80-90%सम्म पनि रिट्रेस आउन सक्छ भनेर हामीले पढिरहेको हुनाले र सेकेन्ड वेभको क्यारेक्टरमा धेरै प्यानिकनेसहरू हुन्छ त्यो पढिरहेको हो, त्यो प्यानिकनेस नै अलरेडी हामीले पोलिसी हिट खाएर चाहिँ अस्ति नै 35 आउँदाखेरि चाहिँ अलरेडी फेस गरिसकेको हुनाले मलाई चाहिँ योभन्दा पनि बढी 1-2-1-2 सिरिजमा माथि गएको हो कि वा चाहिँ 1-2-3 मात्रै सकेको हो कि जस्तो चाहिँ मलाई लागेको छ होइन, त्यति हो मैले खास भन्न खोजेको। अब हामीले यसमा यदि हामीले 38% मात्र रिट्रेस खोजिरहेछौँ भन्नुको मतलब सेकेन्ड वेभ चाहिँ अब 38% मात्र आउँछ भन्दाखेरि हामीले त्यसलाई 38% किन हामीले चाहिँ फोर्थ वेभ नभन्ने भन्ने प्रश्न चाहिँ मलाई उब्जिएको छ होइन, त्यो गर्दाखेरि चाहिँ टार्गेट पनि मिट हुने र त्यसलाई सेकेन्ड वेभ भन्ने भन्दाखेरि अलिकति कता हो कता नमिलेको जस्तो लागेकोले मलाई खास त्यो चाहिँ एउटा प्रश्न राख्न मन लागेको हो, त्यति हो त्यति हो सर। होइन तपाईँको वेदर इट इज अ सेकेन्ड अर फोर्थ भन्दा पनि तपाईँको स्ट्रक्चर के हो भन्ने कुरालाई डिफाइन गर्ने चिज हो कि, किन भन्दाखेरि तपाईँले इन्ट्राडेबाट पनि हेर्नुभयो डेली चार्टबाट पनि हेर्नुभयो भने स्ट्रक्चर वाइज 5 वेभ देखिन्छ कि स्ट्रक्चर वाइज 3 वेभ मात्रै देखिन्छ भन्ने कुराहरू हुन्। स्ट्रक्चर वाइज त 5 वेभ देखिएको छ भने त्यसलाई नमान्नु पर्ने त कुनै आधार मैले देख्दिनँ हेर्नु होइन, त्यस कारणले अब जहाँसम्म तपाईँको दोस्रो प्रश्न हो कि सेकेन्ड वेभमा जुन चाहिँ पेनिक सिचुएसन्स क्रिएट हुन्छ भन्ने कुराहरू जुन गरेको छ द्याट इज ट्रु, तर चाहिँ कुन डिग्रीको सेकेन्ड वेभ भन्ने कुरा हो, हामीसँग त इनफ रुम छ त बाबा, हामी चाहिँ इभन माइनर डिग्रीको सेकेन्ड वेभमा हो बल्ल तपाईँले पेनिक देख्ने भनेको, तपाईँको एप्रोक्सिमेटली 3,000 लेभल पुगेपछि त्यसपछि त्यहाँबाट खसेर 2,500 बजार आउँदाखेरि त्यहाँ हो पेनिक देखिने होइन, अहिले त तपाईँको के पेनिक देखिन्छ र 100-200 पोइन्टमा कुनै पेनिक हुन्छ र हुँदैन बजार त्यो त होइन, अहिले त त्यो खालको पेनिक चाहिँ सानो डिग्रिजहरूमा पेनिक देखिँदैन, सानो डिग्रिजमा नर्मल बुर मार्केटभित्रको एउटा प्रफिट बुकिङ भएर अनि त्यसपछि इनफ प्रफिट बुकिङ भएर त्यसपछि फेरि बजार मासतिर जाने भन्ने कन्टेक्स्टहरू मात्रै हुन् होइन, त्यसले गर्दाखेरि अब इन्सुरेन्स कम्पनीहरूको अझै पनि हेर्नुहुन्छ भने आई डाउट, किन भन्दाखेरि तपाईँको लाइफ इन्सुरेन्सले मासतिरपट्टि नै लगेको छ, नन लाइफ इन्सुरेन्सले साइड वेज करेक्सन्स मात्रै गरेको छ, ठुलो क्यान्डल बियरिस क्यान्डल पनि बनाएको छैन, अब यो चाहिँ सेकेन्ड वेभै आउने हो भने त तपाईँको इन्सुरेन्समा पनि तपाईँको सफिसियन्ट करेक्सन आउँछ, यदि सेकेन्ड वेभ आउने होइन र फिफ्थ एक्सटेन्सन जाने हो भने इन्सुरेन्सले पनि तपाईँको त्यही एक्सटेन्सनलाई चाहिँ भ्यालिडेट गर्छ, त भनेपछि मेरो अहिलेसम्मको स्टडीमा कुनै पनि कन्टेक्स्टबाट यो चाहिँ थर्ड वेभ मात्रै सिद्धिएको भन्ने कुरामा त म कन्भिन्सै छैन होइन, आइदर बरु चाहिँ यो अब्बर बुलिस सिनेरियो हेर्दाखेरि थर्ड वेभकै कन्टिन्युएसन हो कि
अझै पनि थर्ड वेभ सिद्धिएको छैन कि भनेर एउटा आर्गुमेन्टले चाहिँ त्यतापट्टि सपोर्ट गर्न सक्यो, तर अब म त्यो आर्गुमेन्ट पनि त्यति साह्रो भ्यालिडेट गर्दिनँ. किन भन्नुहुन्छ भने अब इन जेनरल वान टूको कन्टिन्युएसन हो भने जेनरल्ली तपाईँको थर्डभित्रको वान 1.618 जाँदैन. हेर्नुहोस् थर्डभित्रको वान 1.618 नजाने हुनाले वान वानतिर नजाने केसले गर्दाखेरि, किन भन्दाखेरि यो 1.618 गएको छ, त्यही भएर देयर इज इनफ एभिडेन्स टु से कि 2117 चाहिँ थर्डै वेभ हो भन्ने कुराहरू चाहिँ इनफ छ एभिडेन्स. अब तपाईँको एक्सटेन्सन मात्रै पोसिबिलिटी रहन्छ, फिफ्थ वेभ एक्सटेन्सन त्यो 2100 मासतिर रह्यो भने त्यो केसमा 2350 या 2400 पुगेर तपाईँको डिप करेक्सन गर्ने हो बजारले, त्यो बेलामा आउँछ तपाईँको पेनिक भन्ने चिजहरू, होइन? अदरवाइज अहिलेको लेभलमा यो सानो डिग्री भएको हुनाले ठुलो पेनिक चाहिँ देखिँदैन. इट्स अ जस्ट नर्मल पार्ट अफ द करेक्सन्स. पेनिक चाहिँ कतिखेर देखिने हो भन्दाखेरि माइनर डिग्रीको फर्स्ट वेभ बनाएर माइनर डिग्रीको सेकेन्ड वेभ, अहिले चाहिँ मिनट डिग्रीको चल्दैछ फर्स्ट वेभ. माइनर डिग्री त्यो मिनट डिग्रीको एक बनायो, दुई बनायो, तिन, चार, पाँच बनाइसकेपछि बल्ल तपाईँको माइनर डिग्रीको वान बनाउँछ, विच क्यान बी एक्सपेक्टेड एराउन्ड 3000 लेभल, होइन? अब 3000 ठाउँमा 2800 मात्रै पनि हुन सक्यो या 3000 पनि हुन सक्यो, त्यो जसलाई चाहिँ अलिकति डिस्काउन्ट गर्नु होला तपाईँहरूले. त्यो 2800 3000 रेन्जमा चाहिँ फिफ्थ वेभ, जब ठुलो डिग्रीको के अरे माइनर डिग्रीको पाँचवटा वेभ गरेर मिनट डिग्रीको पाँचवटा वेभ गरेर माइनर डिग्रीको फर्स्ट वेभ बन्छ, त्यसपछि मात्रै ठुलो करेक्सन आउने हो. अहिले त साना करेक्सन्स मात्रै हो. तपाईँको 400 बढेको बजारमा 200 खस्यो भने पनि इट्स अ भेरी भेरी नर्मल करेक्सन्स, होइन? त्यसमा सरप्राइज हुनुपर्ने कुनै कारणै छैन. र त्यो ब्याङ्किङको स्ट्रक्चरले त्यो पोसिबिलिटीलाई चाहिँ बढी भ्यालिडेट गरिएछ. हेर्नुहोस् त्यस कारणले त्यही चिजहरू चाहिँ अहिलेसम्म म प्रेफरेन्समा मैले त्यसैलाई ल्याएको छु. अल्टरनेटिभ चाहिँ डेफिनेटली मैले भनिसकेँ, प्रेफरेन्स लिँदा लिँदै पनि अल्टरनेटिभ स्ट्रक्चरमा चाहिँ एक्सटेन्सनको कुराहरू मैले गरिरहेको छु. अब डिटेलमा सबै कुराहरू क्रिप्टोग्राफी हेर्न चाहनुहुन्छ भने मैले आफ्नो विकली भिडियो अपडेटमा मैले लेखि भनिसकेको छु, आज दिइसकेको छु. नट ओन्ली त्यो, अब मैले चाहिँ आफूले छानेको आफ्नो मोडल पोर्टफोलियोहरू पनि त्यहाँ डिस्कस गरेको छु. र त्यो पछिल्लो 11th of May जुन मैले मोडल पोर्टफोलियोहरू सजेस्ट गरेको थिएँ, तिनीहरूको इन्डिभिजुअल स्टक्सहरूको के कति रिटर्न भयो र ओभरअल रिटर्न कति भयो भन्ने कुराहरू पनि मैले त्यहाँ मेन्सन गरेको छु. डेफिनेटली अहिलेसम्म मैले 11th May पछि अहिलेको डेटमा चाहिँ मैले हेर्दाखेरि विभिन्न सेक्टर्सहरूमा डिफ्रेन्ट एलोकेसन्सहरू लगाएर मैले पोर्टफोलियो जुन डिजाइन गरेको थिएँ त्यो पोर्टफोलियोले 13% आसपासको रिटर्न दिइसकेको छ विदिन अ पिरियड अफ 2 weeks भित्रमा. अब हेरौँ, मेरो एक्सपेक्टेसन त यो मोडल पोर्टफोलियोले एउटा तपाईँको माइनर डिग्रीको फर्स्ट वेभ बनाउँदासम्म 40-50% रिटर्न चाहिँ ओभरअल पोर्टफोलियोमा दिनुपर्छ भन्ने एक्सपेक्टेसनले मैले डिजाइन गरेको हो. अब त्यो त कन्टिन्युएसन नै छ, मैले कुनै पनि उसमा पर्टिकुलर स्टक्समा चाहिँ प्रफिट बुकिङको सजेसन मैले गरेको छैन. अब ट्रेड गर्ने मान्छेहरूले होइन, तपाईँको क्विक ट्रेड गर्छु भन्ने मान्छेले त त्यो अल्फा जेनेरेट गर्न सक्छ. तपाईँको 5-7% भयो भने पनि 2-3 हप्तामा 5-7% अल्फा जेनेरेट गर्न चाहने मान्छेहरूले मजाले अल्फा जेनेरेट गर्न सक्छ. तर चाहिँ अहिले प्रफिट बुकिङ गर्नु भनेको यदि चाहिँ तपाईँको 2040 लेभलमा बजार फर्किएर आयो भने पनि 4-5% अल्फा मात्रै जेनेरेट गर्ने हो. अदरवाइज तपाईँको पोर्टफोलियो चाहिँ स्टिल होल्डै हो र मासतिर जाँदाखेरि चाहिँ राम्रै इनफ चाहिँ तपाईँलाई रिटर्न चाहिँ पाउन सक्नुहुन्छ भन्ने एक्सपेक्टेसनबाट नै मैले पोर्टफोलियो डिजाइन गरेँ. थ्याङ्क यू. डुगु सर नमस्कार. डुगु सर हजुर केही समय राख्नु होला है, आइदिनु भयो धन्यवाद डुगु सर. हजुर मेरो त यस्तो छ सर, अब कस्तो छ भने हिजो विष्णु सरसँग पनि कुरा भएको थियो होइन, विष्णु सरले जुन कुराहरू भन्नुभएको थियो त्यो चाहिँ ठिकै हो होइन. अब अहिले सरस्वती हेर्दाखेरि यहाँ हाम्रो भर्खरै चुकु सरले पनि भन्नुभएको थियो सेकेन्ड वेभले चाहिँ करेक्सन लिँदाखेरि 7.55% करेक्सन लिएको छ भने फोर्थ वेभको करेक्सन 3.59% वाइज छ होइन. कुनै पनि म्याचिङ देखिँदैन सेकेन्ड वेभ र फोर्थ वेभ. फिबोनाची वाइज हेर्दाखेरि तपाईँको 78% भन्दा बढी सेकेन्ड वेभ रिट्रेसन गरेको छ भने फोर्थ वेभले तपाईँको जम्मा 23% कति पनि गरेको छैन.
अब हाम्रो यो फर्स्ट वेभ सेकेन्ड वेभ र फोर्थ वेभको अल्टरनेसन्स के अरे यो सबोर्डिनेट के हुन्छ भन्दाखेरि ओन्ली हाम्रो टाइम वाइज करेक्सन छ. यता 3 दिन लिएको थियो भने सेकेन्ड वेभमा फोर्थ वेभमा पनि 3 दिन लिएको छ. अहिले सरसर्ती काउन्ट गर्दाखेरि अहिले हामी फिफ्थ वेभमा छौँ होइन, तर अरू सरहरूले भने जस्तो यो अहिले फिफ्थ वेभ देखिएको छ. तर मेरो विचारमा चाहिँ यो फिफ्थ वेभ नभएर यो एक्सटेन्सन भएर पछि यसलाई चाहिँ थर्ड वेभमा परिणत गरिदिन सक्छ भन्ने मलाई लाग्छ होइन. किनभने अहिले जुन करेक्सन आएको छ अहिलेसम्मको हेर्दाखेरि जम्मा 14% को करेक्सन छ. अहिले इभन इन्डियाको मार्केट अथवा इन्टरनेसनलको प्र्याक्टिसमा के छ भने मोस्ट अफ द केसेसहरू एक्सटेन्सन्सको केसेसहरूमा 23% भन्दा धेरै त जाँदै नजाने, तर मोस्टली 14% को करेक्सनै लिएर मार्केटले ब्याक टु ब्याक अप जाने गर्ने गरेको छ. त्यस कारणले हामीले यतिसम्म तल जान्छ आइतबार भनेर एनालाइसिस गर्नुभन्दा त्यही 14% को करेक्सनलाई नै भ्यालिड गरेर अथवा ओपनिङमा स्लाइटली अप भएर हल्का तल झरेर इभन 23%लाई पनि मिट नगरिकन मार्केटले ब्याक टु ब्याक अप जान्छ जस्तो मलाई लाग्छ है. तर हालाकि अब अप कति जान्छ भनेर फेरि सोमबार अनुबार चाहिँ फेरि मार्केटले रेड क्यान्डलहरू बनाएर करेक्सन लिने फर्दर ऊ हुने त्यो आफ्नो ठाउँमा छ. तर अहिलेसम्म हेर्दाखेरि चाहिँ मलाई यो ब्याक हुन्छ जस्तो लाग्दैन, एकदम स्ट्रङ बुलिसमा छ. थर्ड वेभको केसेसहरू ओन्ली 161.8% करेक्सन लिनै पर्छ भन्ने छैन, त्यो 200.618 पनि काउन्ट गर्न सकिने हुनाले अहिले फिलहाललाई चाहिँ फिफ्थ वेभ क्लियर कट देखिएको छ, तर एक्सटेन्सन हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ. थ्याङ्क यू. हस्, थ्याङ्क यू.